पश्चिमी सिमानाका गड्डा चौकी र त्रिनगर नाका नजिक होल्डिङ सेन्टरको निर्माणका बजेट अभाव देखिएको छ। नेपाली सेना मार्फत हनुमान कन्स्ट्रक्सनले होल्डिङ सेन्टर निर्माण जारी राखेकामा आवश्यक बजेट संघीय अर्थ मन्त्रालयले निकासा नगरेको हो। नेपाली सेनाले बजेटका लागि प्रक्रिया पूरा गरेको भए पनि अर्थ मन्त्रालयले बजेट निकासा नगर्दा काममा थप ढिलाइ हुने देखिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 र भीमदत्त नगरपालिका वडा नम्बर 18मा 1,000 सयका होल्डिङ सेन्टर निर्माणको काम थालिएको थियो। धनगढीमा 75 र भीमदत्तमा 85% भौतिक प्रगति भएको छ। सहकर्मी कमल साउदको रिपोर्ट। नेपाल सरकारले नेपाली सेना मार्फत 9 होल्डिङ सेन्टर निर्माणका लागि गत असार 3 गते हनुमान कन्स्ट्रक्सनसँग सम्झौता भयो। नेपालका विभिन्न 7 ठाउँमा होल्डिङ सेन्टर निर्माणको काम जारी छ, तर निर्माणको जिम्मा पाएको हनुमान कन्स्ट्रक्सनले 60% भुक्तानी पाएको छैन। एक होल्डिङ सेन्टर निर्माणका लागि 28,81,00,000 सम्झौता भएको थियो। सो रकमको 41% मात्र नेपाली सेनाले निर्माण कम्पनीलाई भुक्तानी दिएको छ। हनुमान कन्स्ट्रक्सनका धनगढी प्रतिनिधि एक पुरुष न्युपाने, केन्द्रीय सरकारको चाहिँ बजेटमा चाहिँ नेपाली सेना मार्फत काम भइरहेको हो। यसमा चाहिँ हामीले इकोनोमिक हामीले 41% हामीले भुक्तानी पाएका छौँ। हाम्रो फिजिकल प्रोग्रेस चाहिँ 75% छ। अब यो प्रोसेसमा छ, यो अब अर्थबाट नै रिलिज नभएको भन्ने कुरो छ। त्यस कारणले नै भुक्तानीमा समस्या देखिया हो। किन अर्थबाट चाहिँ हजुरको हाम्रो नेपाली सेनामा जान्छ, नेपाली सेना मार्फत हामीले भुक्तान पाउँछ। भुक्तानी पाउनु बाँकी यो पर्टिकुलर कैलालीको तपाईँको 60% मोबाइल तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा दराज पलङ घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान पर्दा कार्पेट म्याट्रेस फाइबर सिरक ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्। सम्पर्क विवेक मार्केटर्स एन्ड सप्लायर्स एभरेस्ट ब्याङ्क अगाडि। सम्पर्क 523-996। धनगढीको होल्डिङ सेन्टरको भौतिक प्रगति 75% पुरा भएको छ। भीमदत्तको 85% भौतिक प्रगति पुरा भएको छ, तर सेनाको निर्माण कम्पनीले 40% मात्र भुक्तानी पाएको हो। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ न्यौपाने, सरकारले बजेट चाहिँ कुरा निकासा गरेका छैन, त्यसमा चाहिँ अलमल भएको विषय भन्नु पर्दाखेरि अथवा के हो भन्दाखेरि बजेट चाहिँ पूर्ण रूपमा निकासा नहुनु होइन। त्रिनगर गौरीफन्टा सिमानाका हुँदै स्वदेश फर्किएकाहरूका लागि बडारा र गड्डाचौकी सिमानाका भएर फर्किने नेपालीका लागि भीमदत्त नगरपालिका वडा नम्बर 18 सालघारीमा होल्डिङ सेन्टर निर्माण भइरहेको छ। तर अर्थ मन्त्रालयले आवश्यक बजेट निकासा नगर्दा निर्माण पूरा गर्न थप समय लाग्ने देखिएको छ। यता अर्थ मन्त्रालयका प्रवक्ता रितेश कुमार साकेको भनाई यस्तो छ, होल्डिङ सेन्टरलाई जाम अगाडि बढाउने भन्ने कुरा आफ्नो लाग्छ होइन। गर्दै तपाईँको चाहिँ जाम अगाडि बढेको अर्थ मन्त्रालयमा केही अर्कै कुरा अर्थ मन्त्रालयले क्लियर भइसक्यो जस्तो लाग्छ होइन। अर्थले पेमेन्ट गर्ने होइन, सबैले उसले पेमेन्ट गर्ने हो। उसकोमा यदि अर्थमा उसको चाहिँ प्रोसेसिङ भएको है त्यहाँबाट बढेर जान्छ होला, त्यो चाहिँ प्रोसेसमा होला नि त, प्रोसेसमा होला त्यो अर्थ मन्त्रालयले के भन्छ त्यो निकासाहरू गर्ने नै अथवा लिने गर्ने क्रममा होला। उनीहरूले त्यो बनाइसकेको रहेछ भने त त्यो सफल गरेर बजेट राखेर त बनाएको होला, त्यसरी त बनाएन होला। होल्डिङ सेन्टरमा भौतिक संरचना निर्माणको काम पूरा भएको छैन। होल्डिङ सेन्टरका लागि 1,000 सय्या क्षमताका टहरा निर्माणको काम जारी छ। सडक बिजुली खानेपानी जडान लगायतको विषयमा पनि टुङ्गो लागेको छैन। दिनेश खबरका लागि कमल साउद धनगढी।